साथीहरु नमस्कार, स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज मिति 2079 साल माघ महिनाको 11 गते बुधबार, बुधबारको गोरखापत्र ज्ञानसागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरुको संगालो लिएर हामी फेरि पनि जुटिसकेका छौँ। गोरखापत्र ज्ञानसागरको यो हाम्रो 63 भिडियो हो। यहाँभन्दा पहिला 1 वर्ष 7 महिनादेखि लगातार हरेक हप्ताका बुधबारीय गोरखापत्रको श्रृङ्खला 62 भिडियोसम्म तलको डिस्क्रिप्सन बक्समा गएर हेर्न सक्नुहुनेछ। सुरु गरौँ आजको प्रसङ्ग। प्रश्न नम्बर 1, बहराइन राज्यले प्रदान गर्ने प्रतिष्ठित ईसा पुरस्कारबाट सम्मानित नेपाली चिकित्सक को हुन्? डाक्टर सन्दुक रोहित, मानवीय सेवा तथा अन्धोपन निवारणमा उत्कृष्ट योगदान पुर्याए बापत वरिष्ठ आँखा रोग विशेषज्ञ डाक्टर रोहित $10,00,000 अर्थात् करिब 13 करोड रुपियाँ राशिको प्रतिष्ठित ईसा अवार्डबाट सम्मानित भएका बहराइन स्थित ईसा अवार्ड फर द सर्भिस टु ह्युमेनिटी नामक संस्थाले सन् 2023 जनवरी 17 रोहितको नाम छनौट गरी अवार्ड दिने घोषणा गरेको। बहराइनका पूर्व राजा शेख ईसा बिन सलमान अल खालिफाको नाममा सन् 2009 स्थापना गरिएको ईसा अवार्ड सन् 2013 प्रदान गर्न थालिएको हो। उत्कृष्ट मानव सेवा गर्ने र मानव जीवन रक्षाका लागि लड्नेलाई यो अवार्ड हरेक 2 वर्षमा प्रदान गरिन्छ। हजारौँ मानिसको गुमेको आँखाको ज्योति फर्काएका डाक्टर रोहित तिलगङ्गा आँखा प्रतिष्ठानका संस्थापक तथा कार्यकारी निर्देशक हुन्। नेपालबाट यो अवार्ड प्राप्त गर्ने उनी नै पहिलो व्यक्ति हुन्। यसअघि रोहितले सन् 2006 मलेसियाको रोमन मेगासेसी अवार्ड, त्यस्तै सन् 2007 अर्डर अफ अस्ट्रेलिया र सन् 2018 पद्मश्री अवार्ड भारत सरकारबाट प्रदान गरिएको एवं फिलिपिन्स क्यासिसी लगायत अवार्डहरू सम्मानित भएका छन् ती अवार्डहरूबाट। अब प्रश्न नम्बर 2 हेरौँ। मुलुकको कुल ग्राहस्थ उत्पादनमा लुम्बिनी प्रदेशको हिस्सा कति रहेको छ? 14.1%। नेपाल राष्ट्र बैङ्कले सार्वजनिक गरेको सन् 2023 जनवरीमा त्यो आर्थिक वर्ष 2078-79 लुम्बिनी प्रदेशको आर्थिक गतिविधि अध्ययन प्रतिवेदनले सो तथ्य प्रस्तुत गरेको छ। प्रतिवेदनले प्रदेशगत हिसाबले कुल ग्राहस्थ उत्पादनमा लुम्बिनी तेस्रो ठूलो योगदानकर्ता बनेको छ। समीक्षा अवधिमा लुम्बिनी प्रदेशको आर्थिक वृद्धि दरमा समेत केही सुधार आएको देखिएको छ। आर्थिक वर्ष 77-78 सो प्रदेशको आर्थिक वृद्धि 3.9% रहेकोमा समीक्षा वर्षमा 5.4% रहने अनुमान राष्ट्र बैङ्कको रहेको छ। देशको समग्र कृषि उद्योग र सेवा क्षेत्रमा लुम्बिनी प्रदेशको हिस्सा क्रमशः 17.3%, 15.8% र 12.5% रहेको छ भने प्रदेशको कुल ग्राहस्थ उत्पादनमा सबैभन्दा धेरै 54.5% योगदानसहित सेवा क्षेत्र उच्च योगदान गर्ने क्षेत्रका रूपमा रहेको छ। त्यस्तै कृषि क्षेत्रको 30.1 र उद्योग क्षेत्रको 15.4% रहेको छ। देशभित्र बैङ्क तथा वित्तीय संस्थाबाट सङ्कलित कुल निक्षेपमा 8.31% हिस्सासहित यो प्रदेश निक्षेप सङ्कलनमा दोस्रो ठुलो प्रदेशका रूपमा रहेको छ। अब प्रश्न नम्बर 3, सरकारले कुन सालको शैक्षिक सत्रदेखि विद्यालयद्वारा कक्षा 1 विद्यार्थी भर्नाका लागि प्रवेश परीक्षा लिन नपाउने व्यवस्था गरिएको छ? विक्रम सम्बत 2080 शिक्षा तथा मानव स्रोत विकास केन्द्रको प्रारम्भिक बाल विकास शाखाले सो निर्णय गरी कार्यान्वयनका लागि सम्बन्धित निकायलाई निर्देशन दिएको हो। प्रवेश परीक्षाको विकल्पमा विद्यार्थी भर्नाका लागि अन्य उपयुक्त विधि अवलम्बन गर्न लगाउन पनि केन्द्रले निर्देशन दिएको छ। कक्षा 1 भर्ना तथा प्रवेश परीक्षा तयारी कक्षा सञ्चालन गर्न पनि केन्द्रले रोक लगाएको छ। कुनै संस्थाले प्रवेश परीक्षा सञ्चालन गरेको वा नगरेको विषयमा आआफ्नो क्षेत्रभित्र अनुगमन गरी यस्ता कार्य हुन नदिन केन्द्रले सबै स्थानीय तह र जिल्ला समन्वय समिति तथा आवश्यक समन्वय एवं सहजीकरणका लागि सबै शिक्षा विकास तथा समन्वय इकाइलाई निर्देशन दिएको छ। अब प्रश्न नम्बर 4, सरकारद्वारा नेपाल राजस्व परामर्श विकास समिति गठन आदेश 2076 कहिले खारेज गरिएको हो? भन्दा 2079 असोज 12 गते। अब त्यसै गरी प्रश्न नम्बर 5,
फिफाले कुन विश्वकप फुटबल प्रतियोगितादेखि स्थानापन्न खेलाडीको व्यवस्था गरेको हो भन्दा नवौं विश्वकप 1970 देखि यही प्रतियोगितादेखि खेलमा रातो र पहेँलो कार्ड देखाउने नियम पनि लागू भएको छ। नयौं विश्वकप नाइन्थ वर्ल्ड कप नै फिफा फेयर प्ले नियम लागू गरिएको थियो सन् 1970 देखि नै। अब प्रश्न नम्बर 6 हेरौं। युरोप तथा अमेरिकी क्षेत्र बाहिर आयोजित पहिलो विश्वकप फुटबल प्रतियोगिता कुन हो भन्दा 17 विश्वकप फुटबल हो। सन् 2002 को जापान र दक्षिण कोरियामा संयुक्त रूपमा यो खेल खेलाइएको थियो। प्रश्न नम्बर 7 फिफाले गोल लाइन टेक्नोलोजी प्रयोगमा ल्याउने व्यवस्था कुन विश्वकपदेखि गरेको हो भन्दा 20 विश्वकप सन् 2014 ब्राजिलको विश्वकपदेखि। प्रश्न नम्बर 8 प्रदेश सभामा देशकै पहिलो महिला सभामुख चयन हुने नेत्री को हुन् भन्दा नन्दा गुरुङ कर्णाली प्रदेश नेकपा एमालेबाट समानुपातिक। प्रदेश सभाको 2079 माघ 1 मा बसेको बैठकमा सत्तारूढ गठबन्धनकी उम्मेदवार गुरुङले 24 मत प्राप्त गरी कर्णाली प्रदेशको दोस्रो सभामुख र नेपालको इतिहासमै पहिलो महिला प्रदेश सभामुख बन्न सफल भएकी छन्। पहिलो महिला सभामुख चाहिँ अनुसरी गर्दै यहाँहरूलाई जानकारी छँदैछ। त्यसै गरी प्रदेश सभाको पहिलो कार्यकालमा 7 प्रदेशमा सभामुख पुरुष चयन भएका थिए। गुरुङ सभामुखमा निर्वाचित भएपछि महिला सांसदले समावेशी अभ्यासको सुन्दर नमुना भन्दै यसले महिलामा ऊर्जा थप्ने विश्वास व्यक्त गरेका छन्। प्रश्न नम्बर 9 मधेश प्रदेश सभाको सभामुखमा को निर्वाचित भएका छन् भन्दा रामचन्द्र मण्डल। विक्रम सम्बत 2079 माघ 3 को बैठकमा सहभागी 103 जना सदस्य मध्ये मण्डल धनुषा निर्वाचन क्षेत्र नम्बर 1 क एमालेको पक्षमा 74 र विपक्षमा 29 मत परेको थियो। अब प्रश्न नम्बर 10 हेरौँ। राजधानीबाट सबैभन्दा नजिक राष्ट्रिय निकुञ्ज भएको देश कुन हो भन्दा नेपाल। सन् 1972 आरक्षका रूपमा स्थापना भई सन् 2000 अर्थात् विक्रम सम्बत 2058 निकुञ्जमा परिणत भएको शिवपुरी राष्ट्रिय निकुञ्जको क्षेत्रफल 144 वर्ग किलोमिटर रहेकोमा विक्रम सम्बत 2065 पौष 23 नागार्जुन क्षेत्रको 15 वर्ग किलोमिटर क्षेत्रफल गावि यसको क्षेत्रफल 159 वर्ग किमी कायम भएको हो। विक्रम सम्बत 2029 राष्ट्रिय निकुञ्ज तथा वन्य जन्तु संरक्षण ऐन जारी भएको। नेपालमा सर्वप्रथम स्थापना भएको राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज विक्रम सम्बत 2030 हो। विश्व सम्पदा सूचीमा सूचीकृत नेपालका दुई राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज र सगरमाथा राष्ट्रिय निकुञ्ज हुन्। त्यस्तै नेपालको सबैभन्दा ठूलो राष्ट्रिय निकुञ्ज सेफोक्सुन्डो 3555 वर्ग किलोमिटर र सबैभन्दा सानो रारा राष्ट्रिय निकुञ्ज 106 वर्ग किलोमिटर हुन्। त्यसै गरी बर्दिया राष्ट्रिय निकुञ्ज सुरुमा कर्णाली वन्यजन्तु आरक्षका रूपमा स्थापना भएको पछि बर्दिया वन्यजन्तु आरक्ष नामाकरण गरियो भने विक्रम सम्बत 2045 मङ्सिर 20 बर्दिया राष्ट्रिय निकुञ्जका रूपमा घोषणा भएको। अमेरिकी संस्था ओल्ड ल्यान्डको सहयोगमा स्थापना भएको राष्ट्रिय निकुञ्ज मकालु वरुण राष्ट्रिय निकुञ्ज हो। विश्व राष्ट्रिय निकुञ्ज सम्मेलन हरेक 10-10 वर्षको अन्तरालमा गर्ने गरिन्छ। प्रश्न नम्बर 11 2079 पौष मसान्तसम्म साक्षर घोषित जिल्लाको संख्या कति पुगेको छ भन्दा 62 पुगेको छ। हालसम्म 15 जिल्ला अझै साक्षर हुन बाँकी रहेका त्यसमा मधेश प्रदेशका 8 कर्णाली प्रदेशका 5 सुदूरपश्चिम र लुम्बिनीका 1-1 जिल्ला बाँकी रहेका। सरकारले 2 वर्षभित्र निरक्षरता उन्मूलन गरी आर्थिक वर्ष 2065-66 नेपालमा साक्षरता अभियान सुरु गरेको। आर्थिक वर्ष 65-66 अनौपचारिक शिक्षा केन्द्र मार्फत राष्ट्रिय साक्षरता अभियान आर्थिक वर्ष 2069-70 साक्षर नेपाल अभियान लगायतका कार्यक्रमको सञ्चालन गरिएको थियो। प्रश्न नम्बर 12 प्रदेश प्रधानमन्त्री कप राष्ट्रिय महिला टी20 क्रिकेट प्रतियोगिताको उपाधि जित्ने टिम कुन हो भन्दा सुदूरपश्चिम। विक्रम सम्बत 2079 माघ 7 इटहरी स्थित जनता क्रिकेट पार्कमा सम्पन्न फाइनल खेलमा प्रदेश 1 6 हराउँदै सुदूरपश्चिमले उपाधि जितेको हो। च्याम्पियन बनेको सुदूरपश्चिमले उपाधि सहित 5 लाख रुपियाँ प्राप्त गरेको।
त्यस्तै उपविजेता प्रदेश एकले 3 लाख रुपियाँ हात पारेको सुदूरपश्चिम प्रदेशकी ओपनर तथा ब्याट्स वुमन कविता कुँवर प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी र उत्कृष्ट ब्याट्स वुमनका साथै सुनसरी प्लेयर अफ द चोइस घोषित भएकी छिन्। त्यस्तै उत्कृष्ट बलर सुदूरपश्चिमकै मनिषा चौधरी घोषित भएकी। प्रश्न नम्बर 13, विक्रम सम्बत 2079 माघ 6 प्रदान गरिएको नातिकाजी राष्ट्रिय नवप्रतिभा पुरस्कार कसलाई प्रदान गरियो भन्दा गायक आशिष सचिनलाई प्रदान गरियो। त्यस्तै प्रश्न नम्बर 14, प्रतिनिधि सभाको सभामुखमा को निर्वाचित भएका छन् भन्दा देवराज घिमिरे। विक्रम सम्बत 2079 माघ 5 प्रतिनिधि सभाको बैठकमा 167 मतका साथ घिमिरे सभामुख निर्वाचित भएका उनका प्रतिस्पर्धी नेपाली काङ्ग्रेसकी ईश्वरी देवी न्यौपानेले 100 मत प्राप्त गरेकी घिमिरे प्रतिनिधि सभाको 9 सभामुखका रूपमा चयन भएका। विक्रम सम्बत 2013 ताप्लेजुङमा जन्मिएका घिमिरे 2079 निर्वाचनमा झापा 2 प्रतिनिधि सभामा सदस्य निर्वाचन भएका। 2 दशकपछि प्रतिनिधि सभाको सभामुखमा चयन बहुमतीय प्रक्रियाबाट भएको हो। नेपालको संसदीय इतिहासमा यसअघि एकपटक मात्र द्विपक्षीय प्रतिस्पर्धा भएको थियो। 2051 बाहेक अन्यमा एक उम्मेदवारी वा उम्मेदवारी फिर्तापछि सभाध्यक्ष चयन निर्विरोध भएको थियो। 2051 भने नेपाली काङ्ग्रेसका रामचन्द्र पौडेल बहुमतबाट निर्वाचित भएका थिए। प्रश्न नम्बर 15, प्रतिनिधि सभाको उपसभामुखमा चयन हुने नेत्री को हुन् भन्दा इन्दिरा राणा मगर। प्रतिनिधि सभाको उपसभामुखमा सत्ता गठबन्धनका साझा उम्मेद्वार राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद इन्दिरा राणा मगर निर्वाचित भएकी छन्। 2079 माघ 7 बसेको प्रतिनिधि सभाको बैठकमा राणा मगरको पक्षमा 166 सांसदले समर्थन जनाएका थिए भने विपक्षमा 97 मत परेको थियो। सामाजिक सेवाबाट राम्रो परिचय बनाएकी राणा मगर सक्रिय राजनीतिमा संलग्न भएको 3 महिनामै संघीय संसदको उपसभामुख बन्न भए सफल भएकी। प्रश्न नम्बर 16, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा दोस्रो पटक मन्त्री परिषद विस्तार कहिले गरियो? विक्रम सम्बत 2079 माघ 3 उनले मन्त्री परिषद विस्तार गरी 23 सदस्यीय बनाएका। 2079 पौष 10 प्रधानमन्त्री बनेका प्रचण्डले पौष 11 8 सदस्यीय मन्त्री परिषद गठन गरेका थिए। 23 सदस्यीय मन्त्री परिषदमा बहुमत संख्यक प्रत्यक्षबाट निर्वाचित र नयाँ अनुहारका मन्त्री बनेका छन्। जस अनुसार 16 नयाँ अनुहारमा एमालेबाट सहभागी उप प्रधानमन्त्री विष्णु पौडेल, त्यस्तै ज्वाला कुमारी शाह र दामोदर भण्डारी बाहेक पदम गिरी, राजेन्द्र कुमार राई, विमला राई पौडेल, भगवती चौधरी, हरिप्रसाद उप्रेती नयाँ अनुहार हुन्। त्यस्तै माओवादीबाट प्रधानमन्त्री प्रचण्ड, उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठ, सञ्चार तथा सूचना विधि मन्त्री रेखा शर्मा बाहेक सुदन किराँती, अमनलाल मोदी र राज्य मन्त्री सुशीला श्रीपाली नयाँ अनुहारहरू हुन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीबाट सहभागी उप प्रधानमन्त्री रवि लामिछाने सहित 3 र 1 राज्य मन्त्री नयाँ अनुहार नै हुन्। राप्रपाका अध्यक्ष उप प्रधानमन्त्री राजेन्द्र लिङ्गदेन, कानुन मन्त्री ध्रुवबहादुर प्रधान र ऊर्जा राज्य मन्त्री दीपक बहादुर सिंह सहित 3 तथा जनमत पार्टीका अब्दुल खान पनि नयाँ अनुहार हुन्। प्रस्तुतकर्ता टङ्क केसी भन्दै आजको गोर्खापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरूको सङ्गालो यहीँ नै सकिन्छ। यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी पल अध्ययनमै बितोस्।